यहाँ चाहिँ आज म चाहिँ मलाई चाहिँ न्युट्रेलाको मोमो खानु मन पर्यो। न्युट्रेला पनि बिहान भिजाइ राख्दै सब्जी पकाउँछु भनेर, तर सब्जी पकाइन। अनि त्यसकै मैले अलिकति मोमो बनाएँ खाजाको लागि, दिउँसोको लागि हैन। अन्त हामी दुईजनाको लागि अलिकति बनाउँछु भनेर सोचेँ। मोमो बनाउनु मैले यहाँ चाहिँ न्युट्रेला काट्दैछु। न्युट्रेला काटिसकेपछि प्याज काट्दैछु। प्याज पनि मैले छिटो काटिहाल्यो। अन्त यो मोमो बनाएर फेरि बेलुकाको डिनर गर्नुपर्ने थियो नि त, डिनर बनाउनु पर्ने थियो। आज घरमा कोही हुनुहुन्थेन र अन्त मैले गर्नु परेको, आमाले पनि हुनुहुँदैन, मैले पनि। अन्त मैले नै गर्नुपर्ने भएर चाहिँ अहिले छिटो अलिकति मोमो बनाएर खाएर चाहिँ बेलुका खाना पकाउँछु भनेर चाहिँ म छिटो बनाउँदैछु। यहाँ प्याज पनि धुँदैछु। प्याज धोएर काटेर चाहिँ चपिङ गरेर चाहिँ छिटो मोमोको लागि यहाँ रेडी गर्दैछु। हतारेर अब आटा लगाएर म चाहिँ मोमो चाहिँ आटाको मात्रै मनपर्छ, अन्त मैदाको मन पर्दैन मलाई। अलिकति त्यो डाइजेस्ट हुँदैन मैदा चाहिँ। अन्त म आटाको बनाउँछु र आटा पनि मैले डो बनाइहालेँ। आटा गुनेर छिटो अन्तखेरि यहाँ सफा पनि गरिहालेँ मैले हो। छिटो सफा त्यो आटाको कुप्रे काटेर सफा गर्दैछु। अनि हतार गर्दैछु। मलाई चाहिँ नानी रोज्छ भनेर चाहिँ म टेन्सन भएर चाहिँ छिटो गरिरहेको थिएँ। अब यहाँ त्यो डो पनि म यहाँ रोटी बेल्दैछु। रोटी बेल्नु लागि नानीले बेल्न पनि सफा गरेँ। रोटीको लागि सानो सानो डल्ला बनाउँदैछु। यो डल्ला बनाइसकेर चाहिँ रोटी बनाएर चाहिँ त्यहाँदेखि मोमोको लागि पानी बसाउनु लागि पानी पनि लगाएँ। धनियाँ लगाउनु मन पऱ्यो, धनियाँ पनि लगाएँ होइन। अलिकति न्युट्रेलामा चाहिँ धनियाँ हालेको चाहिँ मिठो हुन्छ नि त। मलाई चाहिँ फेरि ननभेजभन्दा भेज मोमो चाहिँ साह्रो मनपर्छ। यसको चाहिँ मन पर्दैन, तर कोपीको चाहिँ मन पर्दैन। फाइनली यहाँ मोमो पनि पाकिहाल्यो हो। अन्त खानु लागि रेडी पनि गरिहालेँ मैले चाहिँ। अन्त मोमो खाएर चाहिँ यहाँ पुनः पानी हाल्नु पर्ने थियो। आज आमा हुनुहुँदैन, यहाँ भित्र राखेको फुल चाहिँ सबै ड्राईहरू देखेँ कि माटो ड्राई भएको सुक्खा। अन्त मैले पानी लगाइदिएँ। आज अरू बेला आमाले लाउनुहुन्थ्यो, आज आमा हुनुहुन्थेन र मैले लगाएँ। आज खोर्सानीको अचार पनि लगाइरहेको छु। आज खोर्सानीको अचार पनि बनाएँ। थ्याङ्क यू फर वाचिङ।